ओके, हामीसँग आज यो पावर सप्लाई छ। यो पावर सप्लाईमा चाहिँ यो चारवटै क्यापेसिटरहरू पड्किसकेको छ। यो क्यापेसिटर पड्किनुको कारण चाहिँ यसलाई 115 मा सेट गरेर 220 भोल्ट इनपुट गरिएको हुनाले सबै क्यापेसिटरहरू डेड भएको हुन्। अब हामी यो क्यापेसिटरको ठाउँमा यो रिप्लेस गर्छौँ। यो चारवटाको ठाउँमा यो एउटा रिप्लेस गर्छौँ। यसलाई अब 110 मा चाहिँ हामी चल्ने बनाउँदैनौँ। हामी यसलाई ओन्ली 220 या 220 भन्दा माथि भोल्टेजमा चल्ने गरी यसलाई बनाउँछौँ। यो क्यापेसिटरलाई हेर्ने हो भने 200 भोल्ट 560 UF, यसमा पनि त्यही छ 200 भोल्ट 560 UF। यो दुईटा क्यापेसिटर मिलेर 400 भोल्ट 560 UF बनेको छ। यहाँ मैले त्यही रेन्जको क्यापेसिटर 450 भोल्ट 680 UF को चाहिँ एउटा क्यापेसिटर चुज गरेको छु। अब यहाँको सर्किट केही हामी मोडिफाई गर्छौँ अनि यसको ठाउँमा यो रिप्लेस गर्छौँ। त्योभन्दा अगाडि हामी यो पावर सप्लाईलाई जानौँ। यो पावर सप्लाई डेल्टा इलेक्ट्रोनिक्सले बनाएको DC आउटपुट यसमा 25 भोल्ट 8.6 एम्पियर 6.5 भोल्ट 14.4 एम्पियर चाहिँ आउट हुन्छ। यसले 100 देखि 127 भोल्टमा 600 वाट युज गर्छ भने 200 देखि 240 भोल्टमा 600 वाट युज गर्छ। 50 देखि 60 हर्जमा चल्ने पावर सप्लाई हो। यस्तो खालको पावर सप्लाईहरू विशेष गरी लेक्समार्कको प्रिन्टरमा लागेको हुन्छ। यो पनि त्यही मध्ये लेक्समार्कको प्रिन्टरहरूमध्ये एउटा प्रिन्टरको हो। यो चाहिँ लेक्समार्कको लेजर कलर प्रिन्टरको हो। हामी कहाँ यो पावर सप्लाई मात्र रिपेयरिङको लागि आएको छ। यसलाई चाहिँ मोडिफाई गर्नेवाला छ। अब यसलाई मैले क्यापेसिटरहरू सबै निकालेर फालिदिइसकेँ र यहाँ सर्किटलाई हेर्दै जाँदा केही सर्किट मोडिफाई गर्न मिल्ने कन्डिसन पनि पत्ता लगाएर मार्क लगाएको छु। यसलाई मोडिफाई कसरी गर्न मिल्छ भन्ने कुराहरू हामी जान्नु। यहाँनिर यो डायोड छ। यसको माइनस पोइन्ट यो हो, प्लस पोइन्ट यो हो, एसी इनपुट यो हो। अब यो एसी इनपुट यो ट्रान्सफर्मर हुँदै यहाँ यसमा आएको छ। यो फिल्टर ट्रान्सफर्मर हुँदै चाहिँ यहाँ आएको छ एउटा पोइन्ट। अब यो 110 यो सेलेक्टर छ 110 र 220 भोल्ट। यो सेलेक्टरको काम भनेको यो ट्रान्सफर्मरलाई बाइपास गर्ने मात्र देखियो। यहाँ यो डिरेक्टली उताबाट आएको जति पनि भोल्ट आउँछ त्यसलाई चाहिँ यो ट्रान्सफर्मर बाइपास गर्यो 110 भोल्ट भयो। यो ट्रान्सफर्मर युज गर्यो यतापट्टि गर्दा स्विच अफ हुन्छ र यो स्विचिङ हुँदैन र 220 भोल्ट चाहिँ यो ट्रान्सफर हुँदै यहाँ जान्छ। अब हामीले यतापट्टि स्विच गऱ्यौँ भने यो स्विच अन हुन्छ। यहाँ आएको भोल्टेज डिरेक्टली ट्रान्सफर्मर जम्प गरेर डिरेक्टली यो डायोडको एसी इनपुट पिनमा पुग्दछ। यहाँ पुग्दछ। अब हामी यसलाई नै बाइपास गर्छौँ। अब हामी यो जुन पिन छ यसलाई हामी कटिङ नै गरिदिन्छौँ किनकि यो पिनको हामीलाई आवश्यकता पर्दैन। यसलाई मोडिफाई गर्न कसरी मिल्छ म कन्टिन्यू बताउने छु। राम्रोसँग स्किप नगरिकन हेर्नु होला। ओके, यो स्विच निस्क्यो। यो स्विचलाई जाँचौँ है त। 115 मा हामीले लगायौँ तब यो स्विचको कन्टिन्युटी हेरौँ के छ कन्डिसन। ओके, स्विच अन। अब हामीले 220 मा लगायौँ भने यो स्विच अफ। सो यो हाम्रो नेपालमा चलाउने मेसिन हो। यसको जरुरत पर्दैन। यसलाई हामीले विदेशमा एक्सपोर्ट गर्दैनौँ त्यस कारण हामीले यसलाई फ्याल्दियौँ। यसको आवश्यकता पर्दैन। अब यदि यो राखिदियौँ भने कुनै टाइम स्विचिङ हुँदाखेरि फेरि यो पावर सप्लाई पड्किने सम्भावना छ। अब हाम्रो एसी लाइन यहाँबाट आयो। यो ट्रान्सफर्मर हुँदै एउटा फेज यहाँ गयो। अर्को फेज डिरेक्टली यहाँ यो फिल्टरहरू हुँदै यो नोइज फिल्टरहरू यो क्यापेसिटरहरूबाट फिल्टर हुँदै यहाँ आयो।
अब यहाँ हुँदै गर्दाखेरि यहाँबाट डायोडबाट माइनस पिन यहाँ आयो प्लस पिन यता गयो यो डाइरेक्टली यो दुईटा पिन जुन छ यो चाहिँ एसी इनपुट हो यसमा प्लस माइनस भन्ने हुँदैन नेगेटिभ पोजिटिभ दुईटै फेज र न्युट्रल दुईटै चाहिँ यो फिल्टरहरू हुँदै यहाँ आइसकेको छ र यो डायोडले कन्भर्ट गरेको छ माइनस यहाँ हुँदै यहाँ छ डायोडबाट प्लस यहाँ आउँछ एसी लाइन यहाँ आउँछ अनि यहाँबाट यहाँ आउँछ प्लस यसलाई हामी लिन सक्छौँ अब यो प्लसमा हामी डाइरेक्टली यो क्यापेसिटरको प्लस पिन कनेक्ट गर्नुपर्ने हुन्छ यसमा फिट हुन्छ कि यसमा फिट हुन्छ कि यसमा फिट हुन्छ कि कुनै एउटामा है त अब यो पोइन्ट फेरि माइनस हो यो प्लस हो है त अब यसलाई माइनस युज सायद यो फ्री ठाउँ छ मेन सेन्टरमा पनि छ हामी यसलाई प्रयोग गर्न सजिलो हुन्छ जस्तो छ हेरौँ माइनस पिन यहाँ र प्लस यहाँ के हुन्छ त हुँदैन यहाँ ओके माइनस पिन लक यो माइनस पिन यहाँ कनेक्सन गर्न मिल्छ ओके माइनस पिन यहाँ कनेक्ट गरिदिउँ राइट अलराइट यो माइनस पिन सेट भइसक्यो अब प्लस यहाँ प्लस त हामीले यहाँ कनेक्ट गऱ्यौँ तर प्लस त छ हाम्रो यहाँ एउटा यो पिनबाट आउट भएको छ यहाँबाट यहाँ आउँछ यहाँबाट प्लस यहाँ अब यहाँ प्लस दिँदाखेरि हामीलाई यो पिन कहाँ गएको छ हेरौँ है सायद यसलाई हामीले डिसेबल गर्नुपर्ने हुन्छ यो पिन गएको छ यहाँ नौई सायद यहाँ प्लस मिलिसक्यो यता मिलिसक्यो ओके छैन यहाँ आएको छैन अहिलेलाई चाहिँ यो रेजिस्टरको काम छैन हामी यसलाई जम्पर गरिदेऊ ओके नाइस हामीले यहाँ जम्पर हालेर प्लस भोल्टेजलाई यहाँ ल्यायौँ यो पोलरलाई हामी बन्द गरेको ओके नाइस completely clean up करो क्लीन वर्क जहिले पनि काम गरिसकेपछि बोर्डलाई सर्किटलाई राम्रोसँग क्लीन गर्न चाहिँ नभुल्नु होला किनकि प्रोफेसनल वर्क देखाउन जरुरी छ हामीले राम्रोसँग वर्क गर्यो जति प्रोफेसनल टाइपले वर्क गर्यो हामी त्यति नै पक्ष हुँदै जान्छौँ प्रोफेसनल वर्क यो सफाई कस्टमरको र यो डिभाइसको लागि होइन आफ्नो लागि हो आफ्नो वर्क स्किललाई क्लिन अप गर्नको लागि हो सो टेस्टिङको लागि एसी कर्ड होइन यो फ्युजरको लागि गएको छ एसी इनपुट यहाँ छ एसी इनपुट यहाँ छ यहाँबाट यहाँ छ यहाँबाट यहाँ छ के अब बनेको त हाम्रो भोल्टेज हामीलाई चाहिने भोल्टेज फेरि चेक गरौँ डायोड पिनमा तर छैन यहाँ इनपुट
छैन अब मिसिङ छ त यो लाइन आई थिंक यो लाइन हेरौँ है त के छ मिसिङ के छ अरू ओके फ्युज छ अझै यहाँ र यहाँ कनेक्सनमा फ्युज छ फ्युज यहाँ गएको पनि छ फ्युज रिपेयर गरेको रहेछ धेरैचोटि फ्युज गएको पनि छ अब यस्तो कन्डिसनमा डबल फ्युज राखेको छ यहाँ है एउटा फ्युजले अर्को फ्युजलाई खपेर राखेको छ नवरी इट्स ओके हुन्छ यसो गर्न मिल्छ अब त्यही अनुसार हामी पनि यो फ्युजलाई अलिकति मोडिफाई गरौँ रिपेयर गरौँ यसरी रिपेयर गर्न मिल्छ र यो सुरक्षितै हुन्छ अब हेरौँ है त हाम्रो क्यापासिटरमा भोल्टेज आयो कि अझै सर्टिङ केही छ अझै केही सर्टिङ छ भने हाम्रो प्रोटेक्सन बल्ब बल्छ नत्र भने यो चल्छ ओके प्रोटेक्सन बल्ब बल्यो आई थिंक ओके हेरौँ अब यहाँ लोड लियो पावर सप्लाईले अब यहाँ कति भोल्ट आएको छ 400 भोल्ट छ कि 300 भोल्ट छ 269 भोल्ट DC द्याट्स नाइस यहाँ मिटरमा देख्न सक्छौँ 269 भोल्ट DC 271 है 271 भोल्ट DC आइसकेको छ अब हामीलाई चाहिने भोल्टेज यहाँ लेखिएको छ 25 भोल्ट 8.6 एम्पियर 6.5 भोल्ट 14.4 एम्पियर चाहिँ यो दुईटा भोल्टेज चाहिँ यहाँ चाहिनेछ हेरौँ अवेलेबल छ त सबभन्दा पहिला हामी यसमा माइनस पत्ता लगाउँ माइनस यो हो यो माइनस हो यहाँ कति छ आयो 25 भोल्ट आयो 25.25.45 भोल्टेज आयो अब 8 भोल्ट कुनमा छ 8 भोल्ट 6.6 भोल्ट ओके 6.6 828 एम्पियर ओके गुड नाइस वर्क्स अब अर्को पिनमा हेरौँ यहाँ के छ यहाँ के छ यहाँ 11 भोल्टेज प्रेजेन्ट रहेछ यहाँ के छ ओके 3.3 DC सप्लाई अनको लागि 3.3 पनि आइसकेको छ सो हाम्रो यो पावर सप्लाई रेडी भइसकेको छ इन्स्टलेसनको लागि रेडी भइसकेको छ